श्रीहंसं सनकादीश नारदं बिम्बभास्करम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम् आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निगमावरुणं योगीन्द्रनित्यं भवयोगमयं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। सनातन धर्म को जय जय श्री राम। भगवत चरणानुराग सज्जन भक्तवृंद भक्तिमय श्रद्धा महिमा तारू अनंत कोटि ब्रह्मांड नायक श्री हरि राधा सर्वेश्वर आचार्य सालक राम प्रत्यक्ष भागवही श्री भागवत भगवान सद्गुरुदेव के माता पिता का यज्ञ मण्डपासन गुरुदेवहरूलाई नमन गर्दै भजनासीन भाइहरू भगवत चरणानुराग सज्जन भक्तवृन्द श्रद्धामय भक्तिमय माताहरू श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज 5औं दिन हामीले नन्दोत्सव मनायौं। नन्द बाबाले गर्नुभएको उत्सव भगवान श्री कृष्णको प्राकट्य महोत्सव। भगवान श्री कृष्ण को हुनुहुन्छ भन्ने कुरो त हामीले थाहा पायौं। अनन्त कोटि ब्रह्माण्डका नायक सबभन्दा पहिले उनी वासुदेव भगवान श्री कृष्ण सृष्टिका पहिले अनि सृष्टिका पछाडिसम्म रहने पनि भगवान श्री कृष्ण उहाँको प्राकट्य महोत्सव हामीले मनायौं। हाम्रो जीवनका दाता प्रेमका पुजारी प्रेमको पाठ सिकाउने मानव जीवनको सार्थकता बताउने मानव जीवन बनाएका आत्मालाई पठाउने उहाँले भन्नुभयो। त्यस कारणले हामीले भगवानको प्राकट्य महोत्सव मनाएको आज खुसीको दिन हो, साह्रै खुसीको दिन हो। हाम्रा जीवनमा अवश्य पनि आज एउटा सौभाग्यको दिन थियो। हामीले भगवान श्री कृष्णको प्राकट्य महोत्सव मनाउन पायौं। अब हामीले भागवतकी कथा दशम स्कन्धमा छन्। हामीलाई महात्म्य मात्रै सुनाउने भन्ने आचार्यजीले भनेर जानुभएको छ। हामी महात्म्यको पाठ गर्छौँ। भोलि फेरि उहाँको कथा सुनाउनु श्रीमद् भागवतको कथा। महात्म्यमा हामीले 2टा अध्याय मात्रै सुनाएका छौँ तलबाट। अब 3वटा अध्याय हामीसँग बाँकी छन्। यी 3वटा अध्यायको संक्षेपमा कथा हामी सुनाउँछौँ। हिजो अस्तिको कथामा भन्नु हिजो त गर्न पाइएन। हिजो श्रीमद् भागवत मूल कथामै हाम्रो समय बित्यो, हामीले समय पाएनौँ। अनि अस्तिका दिनको कथामा के थियो भने भक्ति ज्ञान र वैराग्यलाई बेउजाउनका लागि सनकादि मुनिन्द्रहरूले श्रीमद् भागवत नै समर्थ छन् भनेर नारदलाई बुझाइसक्नु भएको छ। नारदले बुझि पनि सक्नु भएको छ।
र नारदले आज भन्दै हुनुहुन्छ ठिकै छ ज्ञान यज्ञ भन्ने कुरो मलाई आज चित्त बुझ्यो। ठिक छ ज्ञान यज्ञम करिष्यामि, म ज्ञान यज्ञ त गर्छु। भगवान श्री सुखदेवको मुखारविन्दबाट निस्केकी संसारका मानवका लागि नै प्रकट भएकी भागवतकी कथा त्यो म गर्ने भए, तर कहाँ गरौँ? सनकादि मुनिन्द्रहरूले हरिद्वार ठहराइदिनु भयो। अब सनकादि मुनिन्द्रहरू देवर्षि नारद हरिद्वारमा कथा गर्नका लागि भनेर माथिबाट आउन लाग्नु भयो। सन्त महात्माहरू सधैँ सधैँ त्यसै सुमसुम्ती हिँड्नुहुन्न त। सन्त महात्माहरू हरि कीर्तन गाउँदै हिँड्नुहुन्छ अनि हरिकथा गाउँदै हुनुहुन्छ। लोक लज्जाबाट टाढो रहेको हुनुहुन्छ। हामीलाई लोक लज्जा हुन्छ। हामी सडकमा निस्केर गाईहरू के भन्छ न मलाई लोक लज्जा। अर्काले के भन्छ अर्कालाई देखाउन गर्छौँ हामी, आफ्नो लागि गर्दैन। निर्लज्ज हुनै सक्दैनौँ, लोक लज्जा छ। उहाँहरू लज्जाबाट पर नहुनु भएको हुन्छ। माथिबाट कथा गर्न आउँदा तल झर्न लाग्दा बाटोमा भएका सारा तपस्वीहरू त्यही समूहमा जोडिँदै हरि कीर्तनमा सामेल हुँदै हरिद्वारतिर झर्न थाल्नु। राधे का नाम अनमोल बोलो राधे राधे, राधे का नाम अनमोल बोलो राधे। तल आइपुग्दा त ऋषिहरूको एउटा ठुलो समूह भयो। जहाँ भागवती कथा हुन्छ भनेपछि ऋषि महर्षिहरू सुन्नु मात्रै भयो, कसैले बोलाएन, आफै आउनु। किनभने भागवत जीवनदाता, मान्छेलाई सन्मार्ग बताउने, मान्छेका लक्ष्यमा पुर्याउने, सबै ज्ञानले परिपूर्ण भक्तिमय ग्रन्थ भागवत भएको हुनाले सारा ऋषि महर्षिहरू लालायित हुनुभयो। भागवतको कथा सुन्न पाए अरू के छ? अलानी भयो गुरुलोके देवलोके छ ब्रह्मलोके तथैव छ। यहाँदेखि ब्रह्मलोकसम्म, किनभने उहाँ त भागवतको कथा छैन नि। सत्यलोकमा, कैलाशमा, स्वर्गमा, वैकुण्ठमा पनि भागवतको कथा छैन। यहाँ मात्रै छ, धरतीमा मात्रै छ। सबैतिरका सन्त महात्मा देवता यी सबै भागवती कथा सुन्नका लागि श्रीमद् भागवत पीयूष पानाय रसलम्पटा धावन्तोऽप्यायेयुः सर्वे प्रथमं ये च वैष्णवाः। जो भगवान का परम भक्त हुन्, वैष्णवहरू हुन्, ती सबभन्दा पहिला यत् वैष्णवानां धनं भागवत, भगवान का भक्तहरूको परम धन श्रीमद् भागवत हुन्। आए सबै भृगु, वशिष्ठ, च्यवन, गौतम, वेदातिथि, देवल, परशुराम, विश्वामित्र, साकल, मार्कंडेय, पिपलाद, योगेश्वर, व्यास र पराशर, छायासुत, जाजली, यी सबै आउनुभयो। वेद आउनुभयो, वेदान्तहरू आउनुभयो, 17वटा पुराणहरू पनि आए। गंगादी आदिका नदीहरू आउनुभयो, पुष्कर आदिका तीर्थहरू पनि त्यहाँ आउनुभयो। सबै क्षेत्रहरू आउनुभयो। जो अलिकति सम्मान खोजेर बस्नेहरू हुनुहुन्थ्यो उहाँलाई भृगु आफै गएर भागवती कथा हुन्, भागवती कथा आउनुहोस् निमन्त्रण गरेर ल्याउनु। अब के भयो? देव गन्धर्व दानव, देवता, गन्धर्व, यक्ष, मानव, ऋषि, महर्षि जसले भगवान श्री कृष्ण परमात्मा प्रभुसँग प्रेम गर्थे, भागवतसँग प्रेम गर्थे, ती सबै त्यहाँ आए। आएपछि सबैलाई अब कथा आरम्भ हुने बेलामा मण्डपहरू बनिए, मण्डप पूजाहरू भए, विशेष रूपले व्याशासन बनियो। व्याशासनमा सनकादि मुनिन्द्रहरू विराजमान हुनुभयो। त्यति भइसकेपछि नारदले सबैलाई आउनुहोस् अब कथा सुनाउँ छेउमा बोलाउनु भयो। सबैलाई आचमन गराउँदै भगवानका मन्त्रले दीक्षित गर्दै जानुभयो, दीक्षा दिनुभयो। किनभने भागवतमा नियम छ
विष्णु दीक्षा विहीना नाम नादिकार कथा श्रवी। भगवान का मंत्र न सुनिकन कथा सुनेको फल हुँदैन, यो नियम छ। नारदले सबैलाई दीक्षा दिनुभयो, उत्तम आसन पनि दिनुभयो। सबैले कुमार सनकादि मुनिन्द्रहरूलाई दण्डवत गरे, किनभने उहाँहरू व्यासासनमा हुनुहुन्थ्यो। बसाइमा कसरी बस्नुभयो? सबैभन्दा अगाडि ऋषि महर्षिहरू बस्नुभयो। ऋषि महर्षिहरूमा पनि वैष्णव ऋषि जो हुनुहुन्थ्यो उहाँहरू सबै अग्रभागमा बस्नुभयो। त्यसका सबभन्दा अगाडि नारद बस्नुभयो। एक भागमा ऋषिगण, अर्को भागमा ऋषिका परिवार, अर्को भागमा माताहरू, अर्को भागमा वेदहरू, परिषदहरू, अर्को भागमा तीर्थहरू। सबै कथा सुन्न बसिसकेपछि त्यहाँ जयकार उच्चारण हुन थाल्यो। आनंद कंद भगवान को, श्रीमद् भागवत भगवान को, श्रीमद् भागवत भगवान को, व्यासासीन गुरुदेव को। माथिबाट पुष्प वृष्टि गरिकन देवताहरूले सुन्दर बाजा बजाएर सुन्दर ध्वनिद्वारा श्रीमद् भागवतको कथाको आरम्भलाई स्वागत गर्नुभयो। देवताहरूले हाम्रो स्वागत भयो। सुन्दर वातावरण, सन्त महात्माहरूको उपस्थिति, देवताहरूको उपस्थिति, अर्कै माहौल भयो। यस बेलामा अब सनकादि मुनिन्द्रहरूले भागवतको महिमा बताउन तयार गर्नुभयो। अदते वर्णिते स्माभि महिमा सुख शास्त्र जा भनेर थाल्नुभयो। अब हामी भागवतको महिमा बताउँछौँ। हामी पनि सुनौँ है त भागवतको महिमा के रहेछ। श्रीमद् भागवतले के भन्नुभयो? पहिले यस्य श्रवण मात्रेण मुक्ति करतले स्थिता। भागवत सुन्दा श्री राधे राधे, भागवत सुन्दा मुक्ति हातमा हुन्छ। अर्थ हो शान्ति प्राप्त हुन्छ। संसारमा भटकिरहेको आत्मा, संसारका व्यवहारले बाँधिएको आत्मा, चिन्ताले ग्रस्त भएको आत्मा, सङ्कटमा परेको आत्मा भागवतको भगवानको महिमा सुनेर आनन्दित हुन्छ। जसले भागवत सुन्छ उसलाई संसारले बाँध्ने कुनै डर हुँदैन। तर भागवतको कथा सुन्न सक्नु पर्यो अनि मनन गर्न सक्नु पर्यो, चिन्तन गर्न सक्नु पर्यो। उहाँले भन्नुभयो श्रीमद् भागवत यस दिन सुन्नु, यस दिन थाल्नु, एक दिन बिसाउनु होइन। यसको कुनै नियमै छैन त्यस्तो। सदा सेव्या श्रीमद् भागवती कथा। यस दिन थाल्नु, यस दिन पुरा गर्नु त त्यो हामीले बनाएको कुरा हुन्। तर भागवतकी कथा के भन्नुभयो कुमारहरूले? यी सधैँ सधैँ सुनिरहनु पर्ने र सुनाइरहनु पर्ने कथा हुन् श्रीमद् भागवतकी कथा, जसलाई सुन्दा मात्रै पनि हरि भगवान हृदयमा निवास गरिदिनुहुन्छ। हरि भगवानको हृदयमा वास हुन्छ, मानव हृदयमा वास हुन्छ। यसमा 18,000 श्लोक छन् श्रीमद् भागवतमा। 335 वटा अध्यायहरू छन्, 12 वटा स्कन्धहरू छन्, 18,000 श्लोकहरू छन्। परीक्षित र सुखदेवको संवाद हो। जबसम्म श्रीमद् भागवतकी कथा नसुनेको उस मानव, तबसम्म उसलाई त्यो संसारको फन्दामा बाँधिएको अनुभव हुन्छ। श्रीमद् भागवतकी कथा राम्ररी सुन्न सक्यो भने संसारको जालबाट मुक्त भएको अनुभूति गर्छ। आत्माको परिचय हुन्छ श्रीमद् भागवतमा। यावत् कारणगता नास्ति सुखशास्त्र कथा क्षणं तावत् संसार चक्रेस्मिन् भ्रमते अज्ञानतापुमा। भागवत कथा सुनुन्जेल अज्ञान अन्धकारले मान ढाकिएको हुन्छ। तर कथा सुनेपछि ज्ञान ज्योति बन्छ। तर सुन्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो र जान्न पनि सक्नु पर्यो। धेरै शास्त्र सुनेर पार पाइँदैन। कलियुगमा एकम भागवतम शास्त्र मुक्तिदानी गच्छति। एक मात्र भागवत शास्त्र इति शास्त्र हुन्
यो मानव आत्मालाई मुक्ति दिन सक्ने, मानव आत्मालाई शरीर मुक्ति हुने होइन नि, आत्मा मुक्ति हुने हो। यो शरीर त त्यसको बस्ने घर मात्रै हो, उसको घर हो, यसैमा बसेको हुन्छ। आत्मा यही भित्र बसेको हुन्छ, हामी घरमा बसे जस्तै त हो। आत्मा यस्तो घरमा बसेको हुन्छ अनि यसलाई चलाउँछ। हामीले सिँगार पेटार गरेर घरलाई सनक्क पारे चाहिँ आत्माले यहाँ बसेर यो घरलाई सनक्क पार्छ, बसेको हुन्छ। जसका घरमा श्रीमद् भागवतकी कथा हुन्छ त्यो तीर्थ हो। त्यही तीर्थ भएको हुनाले हामी जन्ममै फेला पनि गङ्गा स्नान गरे भन्दा ठुलो पुण्य छैन। गङ्गा स्नान गर्नु, यमुना स्नान गर्नु, पुष्करमा गएर स्नान गर्नु, त्योभन्दा ठुलो पुण्य छ। यहाँ के भन्नुभयो? न गङ्गा न गया काशी पुष्करम न प्रयागकम सुखशास्त्र कथायाश्च फलेन समतां नये। श्रीमद् भागवतकी कथाको रसपान गर्नु, गङ्गा स्नान गर्नु, काशीमा गएर वास गर्नु, पुष्करमा गएर स्नान गर्नु, प्रयागमा गएर स्नान पिण्डदान आदि गर्नु र भागवत सुन्नुमा भागवत चाहिँ श्रेष्ठ हो। त्यहाँ शरीर पुग्छ, यहाँ भागवतमा मनै पुग्छ, मन नै प्रवेश गरेको हुन्छ भागवतमा। त्यसकारण हे मानव, यहाँ के भन्दै हुनुहुन्छ कुमारहरू? हे मानव, तिमी मुक्ति चाहन्छौ भने आफ्नै मुखले भागवत पढ्ने गर। कति पढ? एउटा श्लोक पढ कि आधा श्लोक भए पनि पढ। एउटा श्लोकको 4 पाउमा 1 पाउ मात्र पनि उच्चारण गरेर दिन भागवत भन। तिमी मुक्ति चाहन्छौ भने, मुक्ति चाहँदैनौ भनेर बाबु अब तिमीलाई के भन्? यदि मुक्ति चाहन्छौ भने आफ्नै मुखले पठस्व स्वमुखेनैव श्रीमद् भागवतं परम स्वमुखेनैव यदिच्छसि परां गतिं। यदि मुक्ति चाहन्छौ भने आफ्नै मुखले भागवत पढ। हामी त छक्क पनि भागवत त जानेको छैन, गुरुजीहरू को सुनाउनुहुन्छ, हामीले कहाँ भागवत जाने, कसरी पढ्ने होइन? तर हामीले जानेकै छौँ होला। मसँग भन्नुहोस् है त, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कसले जानेको छैन? कसले आएन? नआउने कोही छैन। भागवतको श्लोक यही भनिराखौँ, यही भनिराखौँ, मुक्ति यसैमा रहेछ। यहाँ त्यसै भनेर पठस्व स्वमुखेले आफ्नै मुखले भन। अब हामीलाई मुक्तिको बाटो देखाउने के छ? एकादशीको व्रत लिनु मुक्तिको बाटो हो। तुलसी रोपण सेवन भगवानमा अर्पण। तुलसी र भगवानलाई छुट्याउनु कहिले पनि हुँदैन। शालग्राम भएको ठाउँमा तुलसी अर्चना गर्न पुर्याउनु, तुलसीको सेवा गर्नु, गाईको सेवा गर्नु, अनि विधिपूर्वक अग्निहोत्र गर्नु, शुद्ध ब्राह्मणको सन्तको महात्माहरूको सेवा गर्नु, यो हामीलाई सत्मार्गको बाटो देखाउने यी साधनहरू हुन्। सत्मार्गमा पुर्याउने यी साधनहरू हुन्। सन्त महात्माहरूको छेउछाउ पाइयो भने त झन् हाम्रो कस्तो आनन्दको क्षण हो। त्यो सन्तको छेउमा पुग्नु भनेको त कस्तो आनन्दको क्षण हो। उहाँले त समस्त पापहरू उहाँको एउटै वचनमा नष्ट गरिदिनुहुन्छ, दुःख नष्ट गरिदिनुहुन्छ, कष्ट नष्ट गरिदिनुहुन्छ। सन्त महात्माहरूमा त्यस्तो शक्ति हुन्छ, उहाँका बाणीमा त्यस्तो अतुलनीय शक्ति हुन्छ। उहाँले पाप ताप नष्ट गरिदिनुहुन्छ। जन्म कोटि कृतम पापम नश्यते नात्र संशय। भागवत सुन्दा, तुलसीको सेवा गर्दा, गाईको सेवा गर्दा, सन्तको सेवा गर्दा, सन्तको बाणी सुन्दा करोडौं जन्ममा गएका पापहरू पनि घट्दै जान्छन् अनि नाश हुन्छन् भनेर भनेको छ। नित्य भागवतको कथा सुन्नु, नित्य हरिचिन्तन गर्नु, यो मुक्तिको बाटो हो। हरिचिन्तन गर्नु, तुलसीको सेवा गर्नु। अन्तकालमा भनेको मर्ने बेलामा भनेको पनि हो, प्राण जाने बेलामा भनेको पनि हो। अन्तकाल भनेको यही हो बन्धु। अन्तकाल भनेको मानव जीवन हो। हाम्रो 84 लाख ज्योनिबाट बल्ल बल्ल उम्किएर हामी मानव जीवन पाएका हौँ। 84 लाख ज्योनि भोग्दै अब बल्ल मानवमा आइपुगेका छौँ। आज छ
भोलि के हुन्छ थाहा छैन। भोलि मानव शरीर हामीले छोड्नु पर्यो भने पर्नु त परिहाल्यो नि। छोडिसकेपछि भोलि फेरि यही मानव जीवन पाइन्छ कि पाइँदैन। त्यसकारण आजै हामीले मानव जीवन पाइने बेलामा हामीले यो मानव जीवनको उद्धार गर्ने बाटो यही खोज्नुपर्छ। सन्त भेटौँ, सद्गुरुदेवलाई भेटौँ, भगवान्लाई प्राप्ति गर्ने साधन सोधौँ, साधन खोजौँ। कसरी भगवत प्राप्ति हुन्छ, यो आत्माले कसरी संसारबाट छुटकारा पाउँछ त्यसको जानकारी लिउँ। मानव जीवनले गर्ने कुरा त हो नि त। अहिले सोचौँ, आजै सोचौँ, भोलि के हुन्छ थाहा हुँदैन। मानुष जन्म अनमोल रे, मिट्टी में ना रोल रे। मानुष जन्म अनमोल रे, मिट्टी में ना रोल रे। अभी तो मिला है फिर ना मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं। अभी तो मिला है फिर ना मिलेगा, प्रभु का गाया कर। सांझ सवेरा बैठ के बंदे हरि का ध्यान लगाया कर। भन्ने सन्देश हो संसारको। मानव जीवनलाई उपयोग गर्नु सदुपयोग। श्रीमद् भागवत की कथाको कति सुन्दर कथा श्रीमद् भागवत की। जस्तो जीवन दुर्लभ हो अहिले मिलेको छ। संसारमा फुल नसम्झ यो त भुङ्रो हो, भुङ्रो। यहाँ तिमी किन टेक्ने खोज्छौ? यसबाट तर्क सन्तले भन्दैछन् अलग बच्छ। जस्तो दुर्लभ मानव जीवन हो भागवत की कथा त्यस्तै दुर्लभ हो। दुर्लभै हो कथा लोके श्रीमद् भागवत बाबाले त संयोगले पाएको, भगवानको ठुलो कृपा भएर पाएको इन कथालाई हामी अंगीकार गरौँ, स्वीकार गरौँ। कोटि जन्मसम्म थिएन पुण्य लभ्यते। वास्तवमा श्रीमद् भागवत की कथा करोडौं जन्मको पुण्यले प्राप्त भएकी कथा हो। राधे राधे, जय श्री राम। फाल्तु कुरा नगरौँ न भन्ने है। त्यसकारण हे योगी नारद, हे यहाँका सन्त महात्माहरू, श्रद्धाले सधैँ सधैँ श्रीमद् भागवतको कथा सुन्नुपर्दछ। यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं कथा श्रवणेन लभ्यते। अनायास श्रीमद् भागवत की कथाले तपस्या गर्दा नपाएको योग समाधि सबै कतैबाट नपाएको फल अनायास श्रीमद् भागवत की कथाले दिन्छन् त्यो फल। त्यसकारण श्रीमद् भागवत की कथाको रसपान गर्नुपर्छ। सनकादि मुनिन्द्रहरूले, यस्ता महात्माहरूले भागवतको महिना यसरी गाउनु। हामी यसलाई पत्याएन भने बर्बाद हुन्छ। यसलाई मान्नुपर्छ। सन्तको कुरा हो, महात्माको कुरा हो। महात्माको वाणी सत्य हुन्छ, सधैँ सत्य हुन्छ। सौनकादि ऋषिहरू प्रश्न गर्नुहुन्छ सुखीसँग, यस्तो उत्तम श्रीमद् भागवतको कथा कसरी भई? सुखजीले उत्तर दिनुभयो। भगवान श्री कृष्णले अवतार लिएर जसको लीला हामी प्राकट्य महोत्सव मनायौँ, जसका लीलाका कथाहरू हामी सुन्दैछौँ भागवतमा। उहाँ धराधाममा कति दिन रहनुभयो, धरतीमा कति दिन रहनुभयो, आएर कति दिन लीला गर्नुभयो? 125 वर्षसम्म भगवानले लीला गर्नुभयो। 125 वर्षसम्म। जब धराधाम छोडेर भगवानको सवारी हुनुभयो, त्यही बेलामा उद्धव, परम भक्त उद्धव साथमा हुनुहुन्थ्यो। उहाँले भगवान राधे राधे, भगवान गोविन्द, हजुर त फेरि सवारी हुन्छ, तर हामी जस्ता भक्त चाहिँ कसरी बाँच्नु? हजुरका वियोगमा हामी कसरी बाँच्न सक्छौँ? लैजानुहोस्, हामीलाई पनि लैजानुहोस्। अथवा हामी जान सक्दैनौँ भने आउँदै गरेको यो घोर कलियुगमा न सत्सङ्ग हुन्छ न सन्त हुन्छन्। पृथ्वी पनि भारवती भइसकेका हुन्छन्। त्यसकारण हामी भक्तमाथि, सज्जनमाथि, सन्तमाथि, साधुमाथि दया गरेर प्रभु हजुरले केही त छोड्नु पर्यो, हामी माथि दया गर्नु पर्यो भनेर उद्धवले भगवानसँग यसरी प्रार्थना गर्दै हुनुहुन्छ।
केही त छोडेर जानुहोस् प्रभु, हजुर त जानुहुन्छ नि, केही त छोडेर जानुहोस्। उहाँले माग्दै हुनुहुन्छ भगवानसँग, भक्तको अवलम्बनका लागि माग्दै हुनुहुन्छ। हे कृष्ण